नमस्कार भाइ बहिनीहरू, म तपाईहरुकै नेपाली विषय शिक्षक दीपक शर्मा। आज हामी कक्षा 10 को नेपाली विषय अन्तर्गतको पाठ 1 मा रहेको जन्मभूमि कथा पाठको अनुच्छेद 13 र 14 को श्रुतिलेखन गर्नेछौँ। अनुच्छेद 15 देखि अनुच्छेद 22 सम्म सस्वर वाचन गरी कठिन शब्दहरूबाट वाक्य निर्माण गर्नेछौँ। त्यसभन्दा अघि भाइ बहिनीहरूलाई मैले अघिल्लो कक्षामा कुनै एउटा घटना लेख्ने कार्य दिएको थिएँ, होइन त? हो, तपाईहरू सबैले गर्नुभयो त? गर्नुभयो। त्यसो भए आफ्नो साथीलाई सुनाउनुहोस् है त। भाइ बहिनीहरू, म तपाईहरूलाई अनुच्छेद 13 र 14 श्रुति लेखन गराउँदैछु। साँच्चै तपाईहरूलाई श्रुति लेखन भनेको थाहा छ? के होला श्रुति लेखन भनेको? ल, म आफै भनिदिन्छु है भाइ बहिनीहरू। उच्चारण गरेको पद, पदावली, वाक्य र अनुच्छेद सुनेर लेख्नु श्रुति लेखन हो। अब तपाईहरू श्रुति लेखन गर्न तयार हुनुहुन्छ, होइन? हो, त्यसो भए ध्यान दिएर सुन्नुहोस् है त। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईले हामी प्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। यो वाक्यलाई फेरि म एकचोटि दोहोऱ्याउँछु है भाइ बहिनीहरू। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईले हामी प्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईको प्रस्ताव म दाइलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ। उहाँ लङ्काको राजा हुनु होला। म चाहिँ कुनै हालतमा राजा भएर यता रहने छैन। अर्को अनुच्छेद भाइ बहिनीहरू, लक्ष्मण र विभीषण कुरा गर्दै थिए। टाढा कतै कुखुराका भालेहरू बासेको सुनियो। उज्यालो हुनै लागेछ भन्दै विभीषण आफ्नै कामतिर लागे। लक्ष्मण भने, नजिकको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले। भाइ बहिनीहरू, श्रुति लेखन गर्नुभयो, होइन त? अब तपाईहरूले श्रुति लेखन गरेको शुद्ध वा अशुद्ध के भयो? पाठ 13 र 14 अनुच्छेद हेरेर सच्याउनुहोस्। सच्याउनु भयो? ल, ठिक छ। श्रुति लेखनको क्रममा तपाईहरूले अविस्मरणीय र थुम्को जस्ता शब्दहरू लेख्नुभयो। यी शब्दहरू उच्चारण गर्नुहोस् त। अविस्मरणीय
फेरि एकचोटि गर्नुहोस् त। अविस्मरणीय। अर्को शब्द थुम्को। फेरि उच्चारण गर्नुहोस् त। थुम्को। यी शब्दहरूमा वाक्यमा प्रयोग पनि गर्नुहोस् त। प्रयोग गर्नुभयो? सायद तपाईहरूले यसरी गर्नुभयो, होइन त? अविस्मरणीय। नेपालको निर्माण र परिवर्तनमा पुर्खाहरूको अविस्मरणीय योगदान रहेको छ। यसलाई फेरि एकपटक भनौँ है भाइ बहिनीहरू। नेपालको निर्माण र परिवर्तनमा पुर्खाहरूको अविस्मरणीय योगदान रहेको छ। त्यस्तै अर्को शब्द थुम्कोलाई वाक्यमा प्रयोग गरौँ त है भाइ बहिनीहरू। सरला भन्ज्याङ नेरको थुम्कोमा बसेर सरोजलाई पर्खिरहेकी छन्। भाइ बहिनीहरू, हामी रेडियो शिक्षा कक्षाकै क्रममा छौँ। अब म पाठको अनुच्छेद सस्वर वाचन गर्छु। तपाईहरू ध्यान दिएर किताब हेर्नुहोस्, सुन्नुहोस् र आफूलाई कठिन लागेका शब्दहरू काफीमा लेख्नुहोस्। लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो। त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रेणी देखियो। समुद्री जनावरहरू चलमलाउन थाले जस्तो देखियो। सूर्यको किरण फैलिँदै लङ्का सहरमा आइपुग्यो। सुनै सुनले बनेको लङ्काका घरहरू टलक्क टल्किए। आहा, कति सुन्दर! लक्ष्मणले मनमनै भने। भाइ बहिनीहरू, तपाईहरूले सस्वर वाचनको क्रममा बुझ्नुभयो होला। लङ्कामाथि रावणले विजय प्राप्त गरेपछि लङ्कामा शासन गर्ने पहिलो अधिकार कसको हुन्छ? हो, रामको हुन्छ। त्यसैले विभीषणले त्यही अनुसार कि रामले कि त लक्ष्मणले लङ्काको शासन सम्हाल्नु पर्छ भन्ने प्रस्ताव गरेपछि लक्ष्मणले विभीषणलाई उनको प्रस्ताव रामको समक्ष राखिदिने वचन दिन्छन्। यदि रामले स्वीकार गरे भने त राम्रै भयो। यदि रामले नमाने आफू कुनै पनि हालतमा राजा नबन्ने तर्क प्रस्तुत गरे र नजिकैको थुम्कोमा गएर यताउति नियाल्न थाले। लङ्काको उत्तर पूर्वमा रहेको विशाल समुद्र अवलोकन गरे। भर्खर समुद्रको पानीबाट
उदाएको सूर्य हेर्नुका साथै सूर्यको किरणले समुद्रको पानीमा सिर्जना गरेको इन्द्रेणीको मनमोहक दृश्यका साथै लङ्काको सुन्दरतामा हराउन पुगे भने अर्कोतिर घामको किरण फैलिँदै गएपछि सुनले निर्मित लङ्का धपक्क बलेको देखेर लक्ष्मण झनै मोहित भए। भाइ बहिनीहरू, तपाईहरूले अनुच्छेद 15बाट के कस्ता शब्दहरू टिप्नुभयो भन्नुहोस् त। हो, क्षितिज, टुप्लुक्क, अनि अरू टलक्क। धेरै राम्रो भाइ बहिनीहरू। अब क्षितिज, टुप्लुक्क, टलक्क जस्ता शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुस् त। प्रयोग गर्नुभयो? ए, गर्नुभयो। तपाईहरूले यसरी गर्नुभयो होइन भाइ बहिनीहरू? क्षितिजबाट कालो बादल उठेर आएकोले आज पानी पर्ला जस्तो छ। यसलाई एकचोटि फेरि दोहोऱ्याउँ है भाइ बहिनीहरू। क्षितिजबाट कालो बादल उडेर आएकोले आज पानी पर्ला जस्तो छ। अनि टुप्लुक्कलाई नि यसरी प्रयोग गर्नुभयो होइन भाइ बहिनीहरू? बुबा बजार हिँड्दै लाग्नु भएको बेला आमा खेतबाट टुप्लुक्क आइपुग्नु भयो। यसलाई फेरि दोहोऱ्याउँ है भाइ बहिनीहरू। बुबा बजार हिँड्नै लाग्नु भएको बेला आमा खेतबाट टुप्लुक्कै आइपुग्नु भयो। अनि टलक्कको नि हो, नयाँ रङ्ग लगाएपछि हरिको घर टलक्क टल्कियो। नयाँ रङ्ग लगाएपछि हरिको घर टलक्क टल्कियो। भाइ बहिनीहरू, ससोर वाचनलाई अघि बढाउने क्रममा अनुच्छेद 16 देखि 20 सम्म ससोर वाचन गर्छु। तपाईहरू अघि जस्तै तयारी अवस्थामा रहनुहोस्। लक्ष्मणले पछाडिबाट कसरी बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र रहेछन्। रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाए र भने, लङ्का त साह्रै सुन्दर पो रहेछ। हो दाजु, अब यो सुन्दर लङ्काको राजा तपाईँ हुनुहुनेछ। के कुरा गरेको लक्ष्मण? म कसरी लङ्काको राजा हुन्छु? रामले भने। लक्ष्मणले फेरि भने, दाजु विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौं। यो हाम्रो अधीनमा आएको राज्य हो। त्यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याको आजन्म राजा बनाइदियौं। हजुर लङ्काको राजा
उही बक्सियोस्। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बने र भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। त्यसैले तिमीले भनेको कुरा आफ्ना ठाउँमा ठिकै छ। यति हुँदा हुँदै पनि म लङ्कामा राज गरेर बस्दिन। भाइ बहिनीहरू, लक्ष्मण लङ्काको सुन्दरतामा हराइरहेको बेला दाजु राम पनि त्यही आएर लक्ष्मणले जस्तै लङ्काको अपूर्व सुन्दरतामा डुबिरहेको बखत भाइ लक्ष्मणले दाजु राम त्यही वैभव र सुन्दरताले भरिपूर्ण लङ्काको राजा बन्ने समय आएको कुरा बताउँछन्। लक्ष्मणको यस्तो कुरा सुनेपछि रामले आश्चर्य भावमा आफू राजा बन्नु पर्ने कारणबारे लक्ष्मणलाई सोध्छन्। लङ्का आफूहरूले पौरख गरेर अधीनमा ल्याएको हुनाले लङ्कामा शासन गर्ने पहिलो हक आफूहरूकै भएको अनि विभीषण र सुग्रीव लगायतहरूको चाहना पनि राम नै राजा बनाउने रहेको हुनाले अयोध्याबाट भरतलाई बोलाएर सम्झाइ बुझाइ गरी अयोध्याको राजा बनाउने र राम चाहिँ वैभव र सुन्दरताले भरिपूर्ण भएको लङ्काको राजा हुनुपर्ने तर्क लक्ष्मणले गर्छन्। भाइ लक्ष्मणको तर्क आफ्नो ठाउँमा सही नै भए पनि अर्को राज्यलाई पराजित गरी त्यहाँ राज गर्नुको कुनै उत्कृष्ट कर्म नभएको हुनाले आफू लङ्काको राजा बनेर राज्य भोग गर्नेतर्फ नलाग्ने कुरा रामले स्पष्ट रूपमा बताउँछन्। भाइ बहिनीहरू, ससुर वाचनको क्रममा तपाईहरूले के कस्ता शब्दहरू टिप्नु भयो भन्नुहोस् त। हो के रे? आजन्म अनि अर्को समृद्ध अनि अधीनस्थ हो। धेरै राम्रो। अब यी शब्दहरूबाट वाक्य निर्माण गर्नुहोस् त। वाक्य निर्माण गर्नुभयो? गर्नुभयो। भाइ बहिनीहरू, तपाईहरूले यसरी निर्माण गर्नुभयो होइन त? हेर्नुहोस् त। आजन्म आमा तिम्रो 10 धारा दुधको ऋण आजन्म सेवा गरे पनि
कहाँ तिर्न सक्छु र। यसलाई फेरि भनौँ है त भाइ बहिनीहरू। आमा, तिम्रो 10 धारा दुधको ऋण आजन म सेवा गरे पनि कहाँ तिर्न सक्छु र। त्यसै गरी समृद्ध शब्दको सबै नागरिकहरू एक भयौँ भने यो देश समृद्ध हुन धेरै कठिन छैन। अधीनस्थ इतिहासदेखि नै नेपाल कुनै पनि साम्राज्यवादी शक्तिको अधीनस्थ रहेको छैन। यसलाई फेरि दोहोऱ्याउँ है भाइ बहिनीहरू। इतिहासदेखि नै नेपाल कुनै पनि साम्राज्यवादी शक्तिको अधीनस्थ रहेको छैन। भाइ बहिनीहरू, सस्वर वाचनलाई अघि बढाउने क्रममा म अनुच्छेद 21 सस्वर वाचन गर्छु। तपाईहरू ध्यान दिएर किताब हेर्नुहोस्, मैले भनेको सुन्नुहोस् र आफूलाई कठिन लागेका शब्दहरू कापीमा टिप्नुहोस्। एकैछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेका हौला। शास्त्रहरूमा वर्णन भए अनुसार सुखै सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्ग भन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्ग भन्दा पनि महान छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यही टाँसिरहनु पर्छ भनेको होइन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो खोज्नु पर्छ। जन्मभूमिलाई चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका लागि पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्या भन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्किनु पर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नु र सिगार्नु पर्छ। भाइ बहिनीहरू, लक्ष्मणले दाजु रामलाई लङ्काको राजा बन्न प्रस्ताव गरेपछि रामले संसारमा के भन्छन् त, संसारमा स्वर्गभन्दा पनि उत्तम ठाउँ आफ्नो जन्मभूमि नै हो भनेर लक्ष्मणलाई सम्झाउँछन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। के रे भाइ बहिनीहरू, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्ग भन्दा पनि ठुला हुन्छन्। सुख सुविधा र अवसर खोजेर जन्मभूमिलाई बिर्सनु हुँदैन भनेर रामले लक्ष्मणलाई जतिसुकै सुन्दर र वैभवले भरिपूर्ण भए पनि अयोध्या जस्तो प्यारो लङ्का नहुने भएकोले आफ्नो जन्मभूमि अयोध्या फर्केर सेवामा समर्पित हुन सम्झाउँछन्। भाइ बहिनीहरू, सस्वर वाचनको क्रममा यो अनुच्छेद
21 ससुर वाचनको क्रममा तपाईहरूले टिप्नुभएका शब्दहरू के छन् भन्नुहोस् त। हो, शास्त्र अनि वैभव। ठिक छ। अब यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। गर्नुभयो? गर्नुभयो। तपाईहरूले शब्दहरूलाई यसरी प्रयोग गर्नुभयो होइन त? हो। शास्त्रलाई कसरी वाक्य प्रयोग गर्नुभयो? व्यवहारमा परिवर्तन नआएसम्म शास्त्रको अध्ययनले मात्र चरित्रमा सुधार आउँदैन। यसलाई फेरि एकपटक दोहोऱ्याउँ है भाइ बहिनीहरू। व्यवहारमा परिवर्तन नआएसम्म शास्त्रको अध्ययनले मात्र चरित्रमा सुधार आउँदैन। त्यसै गरी वैभव शब्दको अर्थ वाक्यमा कसरी प्रयोग गर्नुभएको छ? हो, जतिसुकै वैभवले भरिपूर्ण भए पनि चेतना शून्य भयो भने कुनै काम छैन। भाइ बहिनीहरू, अब म अनुच्छेद 22 ससुर वाचन गर्छु। तपाईहरू पहिले जस्तै किताब पढ्ने, ध्यान दिएर सुन्ने र कापीमा टिप्ने क्रियाकलाप गर्नुहोस्। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्कने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम, लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकको रूपमा स्थापित भए। उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमि प्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो। भाइ बहिनीहरू, रामको जन्मभूमि प्रतिको सम्मान र समर्पणको भाव भाइ लक्ष्मणलाई धेरै चित्त बुझ्यो। विभीषणलाई सम्झाइ बुझाइ गरेर लङ्काको राजा बनाएपछि राम र लक्ष्मण अयोध्या फर्किए गए। उनीहरूलाई अयोध्यावासीले उच्च सम्मानका साथ स्वागत गरे र रामलाई राजा बनाए। रामले पनि जनताको सुख, खुसी र आवश्यकता अनि भावना बुझेर शासन गरे। एक असल र आदर्श शासकको रूपमा उनको शासन राम राज्यको रूपमा संसारभर अनुकरणीय बन्न पुग्यो। भाइ बहिनीहरू, ससुर वाचनका क्रममा तपाईहरूले आत्मसात र अनुकरणीय जस्ता शब्दहरू टिप्नुभयो होइन त? हो, यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् त। प्रयोग गर्नुभयो? हो, तपाईहरूले सायद यसरी प्रयोग गर्नुभयो होइन त? आत्मसात। शास्त्रका उच्च विचारहरू आत्मसात गर्न सकियो भने जीवन सुन्दर बन्छ। यसलाई फेरि एकपटक दोहोऱ्याउँ है भाइ बहिनीहरू। शास्त्रका उच्च विचारहरू आत्मसात गर्न सकियो भने जीवन सुन्दर बन्छ। त्यसै गरी अनुकरणीय शब्दलाई वाक्यमा प्रयोग गरौँ। पुर्खाहरूले गरेको अनुकरणीय कार्यले नेपाल अखण्ड रहेको हो। यसलाई पुनः एकपटक दोहोऱ्याउँ है भाइ बहिनीहरू। पुर्खाहरूले गरेको अनुकरणीय कार्यले नेपाल अखण्ड रहेको हो। भाइ बहिनीहरू, अब तपाईहरूले नेपाली किताबको अभ्यासको
पढाइ खण्डको प्रश्न नम्बर 11 र लेखाइ खण्डको प्रश्न नम्बर 12 को 12 र 13 नम्बर गृह कार्य गरेर ल्याउनुहोला। हवस् त भाइ बहिनीहरू, तपाईहरूले आजको सिकाइको क्रममा सक्रियतापूर्वक भाग लिनुभयो। यसका लागि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। सिकाइको क्रममा कुनै जिज्ञासाहरू रहेका छन् भने मेरो मोबाइल नम्बर 980118 81 873 र 98 60 66 22 60 मा सम्पर्क गर्नुहोला। धन्यवाद।